नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेकपा दाहाल नेपाल समूहद्वारा निर्वाचन आयोगमा पार्टी आधिकारिकताको दाबी पेश। नाम, झण्डा र चुनाव चिन्ह सुरे आफूहरूले पाउनु पर्ने भनाई। हामीले दाबी प्रस्तुत गरेका छौं। संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्न नरोकेको महान्यायाधिवक्ता खरेलको दाबी। बहुमत वा अल्पमत जे भए पनि विघटन गर्न सक्ने जिकिर। सहज ढङ्गले व्यवसाय गर्ने वातावरण बनाइदिन माग गर्दै कोरोना प्रभावित व्यवसायी आन्दोलनमा। सहुलियत कर्जा र पुनर्कर्जा नपाएको गुनासो। मङ्गलबार शेयर बजारमा नयाँ कीर्तिमान। नेप्से परिसूचक 65 अङ्कले बढ्यो। होटल समूह बाहेक सबै उपसमूहका सूचक सकारात्मक। म्यानमारको कुबारे छलफल गर्न सुरक्षा परिषदको बैठक बस्दै। पक्राउ परेका नेतालाई रिहा नगरे पुनः प्रतिबन्ध लगाउने अमेरिकाको चेतावनी। खेलाडी छनौटमा पक्षपात नगर्न राखेपालाई प्रधानमन्त्रीको निर्देशन। खेल क्षेत्रको विकासका लागि आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता। र मेयर्स कप 1 दिवसीय क्रिकेट प्रतियोगिता आयोजना गर्ने क्यानको तयारी। काठमाडौँ महानगरपालिकाले 50 लाख सहयोग उपलब्ध गराउने। सुभाष, आज हामीसँग म्यानमारमा भएको सैन्य कू सम्बन्धी खबर पहिलो खबरको रूपमा छ र म्यानमारमा भएको सैन्य कूप्रति विभिन्न देशहरूले आफ्नो धारणा बनाइरहेका छन् र व्यक्त पनि गरिरहेका छन्। नेपालले पनि यो घटनालाई नजिकबाट हेरेको प्रतिक्रिया दिएको छ भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक आकस्मिक तरिकाले बस्न लागेको छ। यसलाई निकै चासोका साथ हेरिएको छ। पक्कै पनि यहाँले भने जस्तै म्यानमारको कुबारे छलफल गर्न सुरक्षा परिषदको बैठक बस्दैछ र बैठकले थप केही निर्णय गर्न सक्छ भनेर चर्चा पनि चलिरहेको छ भने यता पक्राउ परेका नेतालाई रिहा गर्न माग गरेको छ अमेरिका लगायत अन्य देशले पनि। यदि रिहाई नगरे पुनः प्रतिबन्ध लगाउने भनेर अमेरिकाले पनि चेतावनी दिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ म्यानमारमा सङ्कट सम्बन्धी प्रसङ्गबाट। सोमबार सेनाले कू गरेको म्यानमारका मुख्य सहरहरू आज शान्त देखिएका छन्। राजधानी नेपियरमा व्यापारिक केन्द्र खुले पनि सडकमा ठूलो सङ्ख्यामा सेना परिचालन गरिएको छ। संसद भवन अगाडि ठूलो सङ्ख्यामा सेना परिचालन गरिएको छ भने ठाउँ ठाउँमा सेनाका बख्तरबन्द गाडी र ट्याङ्करहरू राखिएका छन्। म्यानमारका जनतामा अब के हुने भन्ने त्रास रहेको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडनले गिरफ्तार गरिएका सबै नेतालाई तत्काल रिहा गर्न चेतावनी दिएका छन्। जनभावना विरुद्ध शासन गर्ने अधिकार सेनालाई नभएको भन्दै तत्काल रिहाई नगरे पुनः प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। अमेरिकी सिनेटका वरिष्ठ रिपब्लिकन मिच मकोनेलले नेत्री सुकीको गिरफ्तारीलाई भयभीत पार्ने भनी व्याख्या गरिएको छ। युरोपेली सङ्घ, जापान र भारतले समेत म्यानमारमा प्रजातन्त्र पुनर्बहाली गर्नुपर्ने व्हाइट हाउसको मागमा समर्थन जनाएका छन्। सेनाले कू गरेको विषयमा छलफल गर्न संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आपतकालीन बैठक आज बस्दैछ। परिषदले म्यानमारलाई प्रतिबन्ध लगाउने लगायतका विषयमा आवश्यक निर्णय लिने बताइएको छ। सेनाले सोमबार सत्ता हातमा लिएपछि अन्तर्राष्ट्रिय समुदायले आलोचना गर्दै आएका छन्। सेनाले सत्ता हातमा लिनुका साथै चर्चित प्रजातन्त्रवादी नेत्री आङ सान सुची सहित 24 जनालाई पक्राउ गरेको छ। प्रजातन्त्रवादी नेत्री आङ सान सुचीले सैन्यको विरुद्ध प्रदर्शनमा उत्रन आह्वान गरेकी छन्। गत नोभेम्बर 8 तारिकमा सम्पन्न निर्वाचनमा सुचीको पार्टी नेसनल लिग फर डेमोक्रेसीले धाँधली गरेर जितेको आरोप त्यहाँको सेनाले लगाउँदै आएको छ। र म्यानमारमा कू भएको विषयमा जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ म्यानमारबाट सञ्चारकर्मी दीपक भट्टराई। दीपकजी, यहाँलाई एभिन्यूज खबरमा स्वागत छ। धन्यवाद।
जस्तो कि म्यानमारमा सोमबार सेनाले कु गरी सत्ता हातमा लिगिसके पछाडि यति बेलाको अवस्था त्यहाँ कस्तो छ र यो सत्ता कु गरेर हातमा लिने परिस्थिति कसरी सिर्जना भयो? मैले तपाईको आवाज एकदमै राम्रो सुन्न सकेको छैन र हिजो सेनाले सत्ता लिइसकेपछि हिजो र आज दिनभरि नै यहाँ अन्यलको छ, जनजीवन निकै त्रासमय छ। तर हिजोको तुलनामा आज अलिक धेरै जनजीवन सामान्य बनाउन प्रयास गरेको देखियो। हिजो दिनभरि नै मान्छेहरू खाद्यान्नका पसलमा, तरकारीको पसलमा लामो लाइन थियो, ब्याङ्कहरूमा पैसा झिक्नेको लामो लाइन थियो, एटिएममा लामो लाइन थियो र सवारी साधनहरू पनि त्यति धेरै चलेका थिएनन्। त्यसको तुलनामा आज चाहिँ अलिक धेरै सवारी साधनहरू चलेका छन् र पसलहरू हिजोको तुलनामा आज कम भिडभाडपूर्ण देखियो। सडकमा यातायात चाहिँ राम्रै चले र आज इन्टरनेट र मोबाइल नेटवर्कले चाहिँ धेरै काम गर्यो। मान्छेहरूमा धेरै त्रस्त थिए इन्टरनेट र मोबाइल नेटवर्कले काम नगर्ने हो कि भनेर, तर आज त्यसो भएन, धेरै काम गर्यो हिजोको तुलनामा। हिजो निकै घन्टासम्म इन्टरनेट र फोन थिएन। बाहिर सडकमा केही प्रदर्शनहरू पनि भए, जुन चाहिँ धेरै प्रदर्शनहरू सेना समर्थित प्रदर्शनहरू थिए, जसमा 100-200 जना मान्छेहरू भेला भएर सेनाले देश लिएको राम्रो छ, अब सेनाले देशमा शान्ति ल्याउँछ, सुव्यवस्था ल्याउँछ र नयाँ चुनाव गराउँछ भनेर हर्षोल्लास मनाइरहेका थिए। दीपकजी, केही समय अगाडि भएको निर्वाचनमा सुकीको पार्टीले उल्लेख्य मत पनि प्राप्त गरेको देखिएको थियो। अहिले सेनाले सत्ता हातमा लिँदा सेनाकै पक्षमा प्रदर्शन हुनुलाई कसरी बुझ्ने? सुकीको लोकप्रियता खस्किँदै गएको हो? मैले त्यति राम्रोसँग तपाईँको प्रश्न बुझेको छैन। तपाईँले सूचीको लोकप्रियताको बारेमा सोध्नुभएको जस्तो लाग्यो। आङ सान सुची म्यानमारमा असाध्यै लोकप्रिय नेत्री हुन् र त्यो उनले 2015मा उनले ल्याएको मत र अझ अहिले आएर झन् लगभग 2020 को नोभेम्बरमा भएको इलेक्सनमा चुनावमा उनले 83% मत उनी र उनको पार्टीले ल्याएको छ। त्यसले पनि उनी यहाँ एकदमै लोकप्रिय नेत्री हुन् भने देखिन्छ। म म्यानमारको गाउँ गाउँ घर घरमा जाँदाखेरि पनि आङ सान सुचीलाई मान्छेहरूले त्यो यहाँ जुनसुकै घरमा पनि एउटा थान, एउटा मन्दिर जस्तो हुन्छ, मन्दिरमा जसरी देवी देवताको फोटो राखिन्छ त्यहाँ नजिकै आङ सान सुचीको फोटो राखेर सम्मान गरेको भन्दा धेरै घरहरूमा देखेको छु, गाउँघरमा पनि। र उनले ल्याएको मतको आधारमा विभिन्न अन्तर्राष्ट्रिय समुदायले उनको निकै कटु आलोचना गरेका थिए यो रोहिङ्ग्या काण्डपछि। त्यस बावजुद पनि यहाँ स्थानीय रूपमा जुन यहाँ चुनाव भयो, यहाँ संसदको जुन चुनाव भयो देशभित्र, त्यसमा उनले असाध्यै लोकप्रिय मत ल्याइन्। त्यसकारण तर अहिले पनि सेनाको पक्षमा नै प्रदर्शन हुनु र सेनाकै अहिलेको कदमलाई समर्थन गर्नुलाई कसरी बुझ्ने र सँगसँगै अन्तर्राष्ट्रिय निकाय र अमेरिका लगायतका देशहरूले प्रतिबन्धसम्मको दबाब दिइरहँदा त्यहाँ कस्तो प्रभाव परेको छ र यो दबाब भनिएको छ, यसको चाहिँ व्यवहारिक रूपमा अर्थ चाहिँ के हुन सक्छ? सेनाको पक्षमा जुलुसहरू पहिलादेखि नै निस्किरहेका थिए। जब सेनाले यहाँको चुनावलाई स्वीकार नगर्ने बतायो र निर्वाचन आयोगलाई दबाब दिनको लागि चुनाव रद्द गरियोस् भनेर एक सातादेखि अगाडिदेखि नै साना साना जुलुसहरू विभिन्न ठाउँमा निस्किरहेका थिए। किनभने यहाँ सेना समर्थित राजनीतिक दल छ, जो पहिले प्रमुख प्रतिपक्ष दल थियो सन् 2015 देखि सन् 2020 को बिचमा। USDP भन्ने दल छ, जो सेनाका पूर्व जनरलहरूले खोलेको राजनीतिक दल हो। त्यसकारण सेनाको यहाँ कति पनि उपस्थित नभएको, अहिलेको संसदमा पनि सेना समर्थित दलले करिब 18% मत ल्याएको छ। त्यसकारण सेना समर्थित दल यो देशमा हुँदै नभएको, सेनाका समर्थकहरू हुँदै नभएको भन्ने होइन। तर आङ सान सुचीको समर्थनमा धेरै ठुलो जनलहर छ। एनएलडीको, उनको पार्टी एनएलडीको समर्थनमा अहिले चुनावमा देखिएको परिणामले पनि धेरै ठुलो जनलहर छ भन्ने देखियो। र अन्तर्राष्ट्रिय समुदायको यहाँ परेको प्रभावको कुरा सोध्नुभयो तपाईँले। अन्तर्राष्ट्रिय समुदायको यहाँ सञ्चार माध्यमहरू चलेका छैनन्, रेडियो, टेलिभिजन, पत्र पत्रिका सबैलाई बन्द गरिएको छ। केही समय इन्टरनेट खुलेको अवस्थामा जसको इन्टरनेटमा पहुँच छ उनीहरूले त्यो विषयमा जानकारी पाएका होलान्। त्योभन्दा बाहिरका मान्छेलाई, इन्टरनेटमा पहुँच नभएका मान्छेहरूलाई त्यो विषयमा जानकारी पनि छैन। र अन्तर्राष्ट्रिय समुदायले यहाँ कस्तो प्रभाव पार्ला भन्दाखेरि चाहिँ यो सेनाले जुन कदम चाल्यो यो चाहिँ नबुझिकन, नजानिकन अन्तर्राष्ट्रिय समुदायको दबाब पर्छ होला भनिकन नबुझिकन चालिएको कदम होइन। उनीहरूलाई यो विषयमा पक्कै एक्का थियो। भोलि अन्तर्राष्ट्रिय समुदायले यसलाई स्वीकार गर्दैन भन्ने उनीहरूलाई थाहा थियो। त्यो हुँदाहुँदै पनि यो कदम चालेको। त्यसकारण त्यसको प्रभाव यहाँ निश्चय रूपमा पर्ला। तर जति ठुलो अन्तर्राष्ट्रिय समुदायको प्रभाव पर्ने हो त्यो चाहिँ नपर्न सक्छ। किनभने यसको छिमेकी मुलुक, सबभन्दा नजिकको छिमेकी मुलुक र सबभन्दा प्रभावकारी मुलुक चीन हो
र चीन आफैले भने यसमा अहिलेसम्म कुनै पनि प्रकारको प्रतिक्रिया दिएको छैन र प्रतिक्रियाको अपेक्षा पनि के राख्न सकिन्छ भने चीनले यो आन्तरिक मामिला हो म्यानमारको, त्यसकारण उसको आन्तरिक मामिलाको विषयमा हामीले बोल्नु हुँदैन भन्ने प्रतिक्रिया दिन्छ होला भन्ने यहाँ धेरैले विश्लेषण गर्छन्। हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो म्यानमारबाट नेपाली पत्रकार दीपक भट्टराई। र सोमबार सेनाले कु गरेको म्यानमारमा मुख्य सहरहरू आज शान्त रहे भने सडकमा सेनाका बख्तरबन्द गाडी सहित सेनाहरू उल्लेख्य सङ्ख्यामा मात्र सडकमा देखिएका थिए भनेर म्यानमारको पछिल्लो त्यहाँको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो म्यानमारबाट सञ्चारकर्मी दीपक भट्टराई। अब बाँकी खबर। नेपालले म्यानमारमा विकसित भएको पछिल्लो घटनाक्रमलाई नजिकबाट हेरिरहेको जनाएको छ। म्यानमारमा सोमबार भएको सैनिक कुलाई लिएर औपचारिक धारणा सार्वजनिक गर्दै सरकारले म्यानमारका जनताको इच्छा र भावना अनुसार सम्पूर्ण पार्टीहरू संलग्न रहेको प्रजातान्त्रिक र संवैधानिक प्रक्रिया छिटो पुनर्स्थापित हुने विश्वास व्यक्त गरेको हो। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा सरकारले राष्ट्रपति यू विन मिन्ट र म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुची लगायतको गिरफ्तारीमा चासो रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले गिरफ्तार गरिएका सम्पूर्णको तत्काल रिहाईको आह्वान समेत गरेको छ। नेकपाको दाहाल नेपाल पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दाबी गरेको छ। मङ्गलबार नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतका नेताहरूको टोली आयोग पुगे आधिकारिकता दाबी गरेका हुन्। नेकपाको दाहाल नेपाल समूहले निर्वाचन आयोगमा पार्टीको आधिकारिकताका लागि दाबी पेश गरेको छ। मङ्गलबार अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल सहितका नेताहरू आयोगमा पुगेर राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दाबी पेश गरेको हो। सो समूहले 441 केन्द्रीय सदस्य मध्ये बहुमत संख्या आफूहरूसँग रहेकाले आफूहरू नै आधिकारिक भएको दाबी गरेको छ। सो समूहका वरिष्ठ नेता झलनाथ खनालले पार्टीको 70% भन्दा बढी केन्द्रीय कमिटी सदस्यको उपस्थितिमा बसेको केन्द्रीय कमिटीको बैठकको निर्णय, तथ्य प्रमाण र नेकपाको विधान लगायतका सबै कुरा राखेर दाबी प्रस्तुत गरिएको जानकारी दिए। दाहाल र नेपाल दुई अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी भनेर दाबी प्रस्तुत गरेको उनको भनाइ छ। कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दाबी प्रस्तुत गरेका। दल विवादको निरूपण नभई कुनै पनि चुनाव सम्पन्न हुन नसक्ने भन्दै दाहाल नेपाल समूहले दलको विवाद समाधान गर्नु निर्वाचन आयोगको पहिलो प्राथमिकता रहेको बताएको छ। दल ऐनमा टेकेर आयोगले पार्टीको निर्णय र विधानको आधारमा ठोस निर्णय गर्नुपर्ने माग पनि सो समूहको छ। निर्वाचन आयोगले त्यही काम पहिला सम्पन्न गर्नुपर्छ, ऐन बमोजिम पनि त्यही काम सम्पन्न गर्नुपर्छ र त्यसरी नै उसले गर्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सबभन्दा पहिला यो विवादलाई हल गरेर त्यसपछि खेलाडीहरूलाई ल आउनुस् खेल्न भनेर निर्वाचन आयोगले आह्वान गर्नुपर्छ। पार्टीको विधान बमोजिम 25% केन्द्रीय कमिटी सदस्यले बैठक माग गरे अनुसार सोमबार बैठक बसी सो बैठकको निर्णय अनुसार निर्वाचन आयोगमा आधिकारिकता दाबी दाहाल नेपाल समूहले गरेको हो। 275 जना केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षर सहित निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबी गरिएको सो समूहका नेताहरूले बताएका छन्। गएको प्रतिनिधि सभामा 275 सिट मध्येमा 174 सिट लिएर बसेको पार्टीको टुङ्गो नलागिकन निर्वाचन अगाडि बढ्छ। खेलाडी नभएको खेलमा हैन प्रतिस्पर्धा हुन्छ र त्यसो भए त्यो त सम्भव छैन। नेकपाको विवाद निरूपण नगरी निर्वाचनको अन्य कार्यक्रम नहुने पनि दाहाल नेपाल समूहको भनाइ छ। सर्वोच्च अदालतले निर्वाचन प्रक्रिया रोक्न अन्तरिम आदेश नदिए पनि त्यही विषयमा संसद पुनर्स्थापना हुने कि नहुने भनी अदालतमा बहस भइरहेको अवस्थामा रहेका कारण निर्वाचन प्रक्रिया अघि बढ्न नसक्ने दाहाल नेपाल समूहले बताउँदै आएको छ।
नेकपा आधिकारिकताका विषयमा निर्वाचन आयोग अनिर्णित भएपछि दाहाल नेपाल पक्षले आधिकारिकताका लागि दाबी सहित पत्र दिएको हो। महान्यायाधिवक्ता अग्नि खरेलले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार भएको र संविधानले नरोकेको दाबी गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा मंगलबार सरकारी पक्षबाट बहस गर्दै महान्यायाधिवक्ता खरेलले यस्तो दाबी गरेका हुन्। उनले बहुमत वा अल्पमत जे भए पनि प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने जिकिर गरेका छन्। संसदले सरकारलाई असहयोग गरेकै कारण प्रतिनिधि सभा विघटन गर्नु परेको उनको तर्क रहेको छ। एमसीसी सम्झौता अनुमोदन, गाँजा खेती खुल्ला गर्ने सम्बन्धी विधेयक, कारागार, मदन भण्डारी प्राविधिक विद्यालय लगायतका विधेयक संसदमा लामो समयदेखि रोकिएको उनको दाबी छ। तीमध्ये केही 2.5 वर्षदेखि संसदमा अल्झिएको भन्दै विधेयक फेल वा पारित जे भए पनि छलफलको लागि अगाडि बढाउन कठिनाई भएको खरेलको भनाइ छ। सभामुखबाट समेत सरकारलाई असहयोग हुँदै आएको जिकिर गर्दै संवैधानिक परिषदको बैठकमा सभामुख नै नगइदिनाले संवैधानिक निकायमा लामो समय पदपूर्ति गर्न नसकिएको पनि उनले बताएका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा सोमबारदेखि सरकारी पक्षको बहस सुरु भएको छ। पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि सरकारको कदमलाई चुनौती दिँदै 13वटा रिट सर्वोच्चमा दर्ता भएका छन्। ती निवेदनमा सर्वोच्चको संवैधानिक इजलासमा पुसको 8 गतेदेखि बहस जारी रहेको छ। संवैधानिक इजलासमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी रहेका छन्। बुधबारको लागि बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष केपी ओलीले बुधबार साँझको लागि बोलाएको बैठक अर्को सूचना प्रकाशित नभएसम्मको लागि स्थगित गरिएको छ। यसअघिको बैठकमा सिफारिसको विषयमा प्रश्न उठिरहेको समयमा नै प्रधानमन्त्रीले बैठक बोलाएको भन्दै आलोचना भएको थियो। विवादबीच आयोजना हुने बैठकमा सभामुख अग्नि प्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पुनः सहभागी नहुने देखिएपछि बैठक स्थगित गरिएको बुझिएको छ। संवैधानिक निकायमा नियुक्तिको सिफारिस र विविध विषयमा छलफलको लागि बैठक बोलाइएको थियो। 2 दिन अघि मात्रै प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले संवैधानिक परिषदद्वारा विभिन्न आयोगमा सिफारिस गरेका नामहरू फिर्ता पठाएका थिए। त्यसमा सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा बीच मतभेद देखिएको थियो। संवैधानिक परिषदले नयाँ अध्यादेश अनुसार बहुमत सदस्यको उपस्थितिमा बैठक बसी मङ्सिर 30 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित विभिन्न आयोगमा नियुक्ति सिफारिस गरेको थियो। बैठकमा सभामुख र विपक्षी दलका नेता उपस्थित भएका थिएनन्। अध्यादेशलाई लिएर प्रधानमन्त्रीको दलको असन्तुष्ट समूह र प्रमुख विपक्षी दुवैले चर्को विरोध गरिरहेका बेला भएको उक्त निर्णय प्रतिनिधि सभा विघटन भएको दिन मात्रै सार्वजनिक भएको थियो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसद पुनर्स्थापना नभए देश गृहयुद्धमा जाने बताएका छन्। अर्घाखाँचीको सन्धि खर्कमा मंगलबार प्रेस नेपालले गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष भट्टराईले गणतन्त्रको रक्षाको लागि दलहरू एक भएर आन्दोलनमा उत्रिनु पर्ने बताएका हुन्। देशलाई गृहयुद्धबाट बचाउन सरकारको प्रतिगमनका विरुद्ध आन्दोलनको विकल्प नभएको उनको भनाइ छ। लोकतन्त्रप्रतिको चाहिँ आस्था र जनताले सर्वोच्च अधिकार सम्पन्न हुनु भन्ने मान्यताले स्थापित गर्दै यति बेला सबै राजनीतिक दलहरू, नागरिक समाज, मिडिया लगायतका सबै पक्षले चाहिँ दबाब सिर्जना हामीले गर्नुपर्छ। यो मात्रै एक बाटोमा यहाँ देख्दछु। संविधानका 4वटा खुट्टा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिता रहेको दाबी गर्दै उनले एउटा मात्रै खुट्टा भाँचिए पनि संविधानको अर्थ नहुने बताए। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा 4वटै खुट्टा हल्लाएकाले जुनसुकै बेला खाट भाँचिन सक्ने अध्यक्ष भट्टराईले बताए। भन्ने कुरो त हामीले अनुमान गर्ने कुरो त भएन, तर उनले जुन खालको चाहिँ दुस्साहसले गरेका छन्, अब क्रमशः 4 खुट्टा चाहिँ काट्ने दिशातिर जाँदैछन् र त्यसले चाहिँ प्रतिगमन प्रतिक्रान्तिमै परिणत हुन्छ भन्ने मेरो चाहिँ एउटा आशंका र डर। त्यसैले हामी बेलैमा नै
हामीले चाहिँ एउटा दबाब सिर्जना गरेर उनलाई त्यो बाटोबाट रोकौँ भन्ने मेरो आग्रह। दुईवटा परिदृश्य छन्। एउटा परिदृश्य भनेको अब जहाँबाट बाटो बिराएको हो त्यो बाटो बिराएको ठाउँ फर्कने, अर्थात् प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने र अध्यक्ष भट्टराईले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदेला भनेर पर्खेर बस्न नहुने बताएका छन्। प्रधानमन्त्रीको कदम विरुद्ध कङ्ग्रेस दाहाल नेपाल समूहको नेकपासँग संयुक्त आन्दोलनको तयारी भइरहेको उनले जानकारी दिए। अध्यक्ष भट्टराईले वैशाखमा निर्वाचन हुने कुनै सम्भावना नरहेको बताउँदै देशलाई गम्भीर दुर्घटनाको दिशामा लैजान ओली समूह लागि परेको आरोप समेत लगाए। सुभाष, पछिल्ला केही दिनहरूमा सेयर बजारमा निकै खालको उतार चढाव देखिएको छ। यद्यपि लगानीकर्ताहरूको चासो भने घटेको छैन। पछिल्लो समय बिमा समूह र बैङ्किङ समूहप्रति लगानीकर्ताहरूको आकर्षण बढेको देखिन्छ। पक्कै पनि कोरोना सङ्क्रमणका कारण व्यापारीहरू पुरानो लयमा फर्कन नसक्दाखेरि उनीहरू सेयर बजारमा आकर्षित भएको भनेर विज्ञहरूले पनि बताइरहेको अवस्थामा गत बिहिबार र आइतबार करिब 71 अङ्कको करेक्सन पछि सोमबारदेखि सेयर बजार पुनः बढ्न थालेको छ र आज पनि 65 अङ्कले बढ्दै ऐतिहासिक रेकर्ड कायम गरेको छ। अब यसै सम्बन्धी थप खबर। मङ्गलबार सेयर बजार मापक नेप्से परिसूचक 65 अङ्कले बढ्दै ऐतिहासिक रेकर्ड कायम गरेको छ। मङ्गलबार नेप्से परिसूचक 65.49 अङ्कले बढेर 2473.73 बिन्दुमा पुगेको हो। यो नेप्से परिसूचकले कायम गरेको हालसम्मकै उच्च बिन्दु हो। आज सेन्सेटिभ परिसूचक पनि 14 अङ्कले बढेर 451 बिन्दुमा पुगेको छ। गत बिहिबार र आइतबार करिब 71 अङ्कको करेक्सन देखिएको बजार सोमबारदेखि पुनः उच्च अङ्कले बढ्न थालेको हो। मङ्गलबार कारोबारमा आएका होटल समूह बाहेक अन्य सबै उपसमूहका सूचकहरू सकारात्मक देखिएको छ, जसमा बिमा कम्पनीहरूको सूचक उच्च दरले बढेको छ। आज युनाइटेड इन्सुरेन्स र प्रभु लाइफ इन्सुरेन्सको सेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ। त्यस्तै जनउत्थान सामुदायिक लघु वित्तको 9.98%, सपोर्ट माइक्रो फाइनान्सको 9.98% र गुरास लाइफ इन्सुरेन्सको 9.95%ले बढेको हो। आज ओरिएन्टल होटलको सेयर मूल्य सबैभन्दा धेरै 4.15%ले घटेको छ। आज 200 कम्पनीको 1,47,33,147 किता सेयर 8,31,80,39,407 रुपैयाँमा खरिद बिक्री भएको छ। आज कारोबारमा आएका 138 कम्पनीको सेयर मूल्य बढेको छ भने 24 कम्पनीको सेयर मूल्य घटेको छ। 11 कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएको छैन। मङ्गलबार नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 58,56,00,000 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने ग्लोबल आइएमई ब्याङ्कको 53,63,00,000, नेपाल दूरसञ्चार कम्पनीको 38,43,00,000, शिखर इन्सुरेन्सको 34,91,00,000 र नेसनल लाइफको 26 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दै गएको मोरङको सुन्दर हरैचा 5 मा रहेको हसिना सिमसारमा मेलाको आयोजना गरिएको छ। विश्व सिमसार दिवसको अवसर पारी आयोजना गरिएको मेलामा उल्लेख्य सङ्ख्यामा पर्यटकहरूले सहभागिता जनाएका छन्। हरेक वर्ष फेब्रुअरी 2 मा विश्वभर मनाइने सिमसार दिवसको अवसर पारेर मोरङको सुन्दर हरैचा स्थित सिमसारले यसपटक मेलाको आयोजना गरेको हो। मोरङको सुन्दर हरैचा नगरपालिका 5 मा 75 बिघाको क्षेत्रफलमा फैलिएको हसिना सिमसार क्षेत्रमा पोखरी, घना जङ्गलका साथै विभिन्न प्रजातिका चरा र पुतलीको वासस्थान रहेको छ। विगतमा यहाँ पर्यटकको भिड लाग्ने गरेको भए पनि कोरोना महामारी फैलिए यता हसिना सिमसार शून्य प्राय नै थियो। तर पछिल्लो समय हसिना सिमसार आउने पर्यटकको सङ्ख्या बढेको छ। 2021 फेब्रुअरी 2 तारिकको दिन अहिले पर्यटकहरू साथै यहाँ आउने आगन्तुकहरू आइराख्नु भएको छ र रमाइलो गरिराख्नु भएको छ। पूर्व पश्चिम राजमार्गबाट 5 किलोमिटरको दूरीमा रहेको हसिना सिमसार क्षेत्रमा आउनेहरू पानी सहितको पोखरी, वन जङ्गल क्षेत्र मन पराउने बताउँछन्। उपयुक्त ठाउँ लाग्यो मलाई,
किन पानीको मूलहरू भएको आश्रय भएको ठाउँ सबैभन्दा पानीको मूल भएको ठाउँ उन्नति प्रगति राम्रो लाग्यो जनताहरू आएर एउटा सम्मान रूप गरेर सबैले मनोरञ्जन गर्ने ठाउँ पर्यटकहरूलाई आकर्षित गर्न हसिना सिमसार क्षेत्रमा नगरपालिकाले समेत संरक्षण र विकासका लागि काम गर्दै आएको वडा नम्बर 5 का अध्यक्ष राम रिजाल बताउँछन्। अहिले त्यहाँ वन जङ्गल पोखरी र मूर्तिहरूलाई सिंगार्ने काम भइरहेको छ। आज पर्यटन वर्ष मलाई हामीले पूर्ति राम्रो तरिकाले मनाएका छौँ। यसपछि हामीले कोरोनाको डरले र उपस्थिति पनि कम हुने डरले हामीले अहिले चाहिँ मेला मात्रै लगाउने योजना गरेर मेला मात्रै लगाइरहेका छ। पछिल्लो समय कोरोना महामारीको त्रास घट्दै गएको छ, जसका कारण लामो समय घर नै बसेका सर्वसाधारण अहिले घुमफिरमा निस्किन थालेका छन्। यस्तोमा पर्यटकीय स्थलमा उचित पूर्वाधार निर्माण गरी उनीहरूको बसाइ लम्ब्याउन सके हसिना सिमसारले यस क्षेत्रको आर्थिक विकासमा समेत सघाउ पुर्याउन सक्ने देखिन्छ। सुनसरी ब्युरोको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2946 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 171 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,289 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 259 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,66,859 पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 2030 पुगेको छ। हाल 2004 जना आइसोलेसनमा र 95 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म कोरोना संक्रमण पहिचानका लागि 20,78,098 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सहज ढङ्गले व्यवसाय गर्ने वातावरण बनाइदिन माग गर्दै कोरोना महामारीबाट पीडित विभिन्न व्यवसायीहरू सङ्घर्षमा उत्रिएका छन्। मङ्गलबार बालुवाटारमा सडक प्रदर्शन गर्दै उनीहरूले सरकारले आफूहरूलाई बेवास्ता गरेको आरोप लगाएका छन्। लकडाउनका कारण ग्यारेजमा थन्किएका सवारी साधनको जाँच पासमा 2600% जरिवाना गरिएको, प्रक्रिया पूरा गरेर पनि पर्यटकलाई अराइभल भिसा नखोलेको तथा निम्न मध्यम वर्गका व्यवसायीले पुनर्कर्जा र व्यवसाय निरन्तरताका लागि सहुलियत कर्जा नपाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। व्यवसायीहरूले मौद्रिक नीति सबैमा समान प्रकारले लागू गर्नुपर्ने, अनावश्यक सरकारी कर र जरिवानाको अन्त्य गरी व्यवसायलाई काम गरेर खाने वातावरण बनाइदिन माग गरिएको छ। उनीहरूले मङ्गलबार र बुधबार शान्तिपूर्ण धरना गर्ने र त्यसपछि पनि आफूहरूको माग सम्बोधन नभए सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। कोरोना महामारीको समयमा काम गरेको भत्ता नपाएको भन्दै वीर अस्पतालका आवासीय चिकित्सकहरू धरनामा उत्रिएका छन्। कोभिड-19 को समयमा काम गरे बापत सरकारले उपलब्ध गराउने भनिएको जोखिम भत्ता नपाएको भन्दै उनीहरू इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गर्दै धरनामा बसेका छन्। उनीहरूले प्रशासनले समस्या सम्बोधन नगरेसम्म सेवा सुचारू नगर्ने बताएका छन्। 10 महिनादेखि कोभिड संक्रमितको उपचारमा खटिएका आवासीय चिकित्सकलाई अस्पताल प्रशासनले विभेद गरेको समेत उनीहरूले बताएका छन्। कुरा हो र सम्पूर्णले महसुस गरेको कुरा हो, तर भत्ता दिने बेलामा चाहिँ अब तपाईँहरू यहाँको कर्मचारी होइन, तपाईँहरू यहाँ काम गर्ने विद्यार्थी मात्रै हो भनेर हामीलाई जुन हिसाबको व्यवहार गरिएको छ त्यसमा चाहिँ हाम्रो एकदम घोर आपत्ति छ। रेजिडेन्ट एसोसिएसन अफ न्याम्सको आह्वानमा वीर अस्पतालका 200 जना आवासीय चिकित्सकहरू आकस्मिक बाहेक सेवा बहिष्कार गर्दै आन्दोलनमा उत्रिएका हुन्। जोखिम भत्ता उपलब्ध गराउने प्रक्रिया सुरु नगरे अस्पतालका निर्देशकको कार्यकक्षमा समेत तालाबन्दी गर्ने चेतावनी उनीहरूले दिएका छन्। कोरोना भाइरस संक्रमण पछि बन्द रहेका नाका खोल्ने सरकारको निर्णय महोत्तरीमा कार्यान्वयनमा आउन सकेको छैन। शुक्रबार महोत्तरीको भेट्टामोड सहित 30 वटा नाका खुला गर्ने निर्णय सरकारले गरे पनि त्यसको कार्यान्वयन हुन नसकेको हो।
शुक्रबारदेखि भिट्टामोड नाका खुला गर्ने सरकारले निर्णय गरे पनि अझै नाकाको तारबार हटेको छैन। भारतसित जोडिएका नाकामा चहल पहल समेत शून्य जस्तै छ। महोत्तरीको भिट्टामोड, मटिहानी र सम्सी नाकामा पूर्ववत तरिकाले चोरबाटो भएर वारपार भइरहेको देखिएको छ। जल्दी से जल्दी बॉर्डर खुले, इसके लागि हम सब प्रयास में छी। अहाँ सबके माध्यम से, मीडिया के माध्यम से, जहाँ तक जे निकाय है वहाँ हम सब एकदम इमिडिएट चाहे छे कि जल्दी से जल्दी ई बॉर्डर वाला समस्या समाधान। विवाहको गाडी, एम्बुलेन्स तथा पैदल यात्रुलाई भने आवत जावतमा रोक लगाइएको छ। सीमा नाका बन्द हुँदा नेपाल र भारतका नागरिकलाई आवागमन गर्न असहज भएको छ भने जिल्ला भन्सार कार्यालय बन्द भएको कारण नेपाल सरकारको राजस्वमा समेत कमी आएको छ। विदेशबाट नेपाल आउने यात्रुहरूको स्वास्थ्य सुरक्षा क्वारेन्टाइन सम्बन्धी आदेश 2077 बमोजिम गर्ने गराउने भनेर आएको छ। अब त्यसको लागि के हो भने नाकामा हामीले स्वास्थ्य हेल्थ डेस्कको व्यवस्था त छँदैछ, तर त्यसमा चाहिँ डाटा इन्ट्री गर्नुपर्ने र त्यहाँबाट आउनेले चाहिँ अब्रोड रिटर्निङ म्यानेजमेन्ट सिस्टम अनलाइन फारम भरेर आउनुपर्ने हुन्छ। त्यसको चाहिँ यदि त्यहाँबाट भरेर आएन, आकस्मिक कोही त्यस्तो मान्छे आयो भने त्यसको पनि व्यवस्था गर्नुपर्ने भएकोले त्यो म्यानेजमेन्ट गर्न हामीलाई लाग्छ आजदेखि हामी त्यो सुरु गर्छौँ। सीमानाका बन्द रहँदा त्यसको प्रतिकूल असर आम जनजीवन र अर्थतन्त्रमा समेत परेको देखिन्छ। नेपाली अर्थतन्त्रलाई उकास्न नाका खोलेर धार्मिक पर्यटक आउन दिनुपर्ने स्थानीयको माग छ। सीमा बन्द हुँदा उद्योग व्यवसायमा नराम्रो प्रभाव परेको छ। नाका नागरिक आवत जावत त वैध या वैध रूपमा भइ नै रहेछ, तर न नेपालको गाडी भारतमा जाने अवस्था छ, त्यस किसिमको कुनै निर्देशनै छैन। न भारतीय नागरिकहरू चार चक्का वा गाडीमाहरू यता मालबाहेक गाडीहरू नआउने किसिमका निर्देशन छ। यो अधुरो अपुरो निर्णय गरेर सरकारले के गर्न खोज्या हो? चैत्र 11 गतेदेखि बन्द सीमा नाका प्रकोप न्यून र खोप कार्यक्रम सुरु हुँदा पनि नखुलेकोमा सीमा क्षेत्रका बासिन्दा पनि आक्रोशित भएका छन्। भारत सरकारबाट खुला नगरेसम्म मुख्य नाकाबाट आवागमन सहज नहुने अवस्था रहेकोले नेपाल सरकारले कूटनीतिज्ञ मार्फत कुरा गरेर सीमा नाकामा भएको समस्या चाँडै निराकरण गर्नुपर्ने स्थानीयको माग छ। कमलेश मण्डल, महोत्तरी। प्रधानमन्त्री केपी ओलीले पक्षपात नगरी अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी छनौट गर्न राष्ट्रिय खेलकुद परिषदलाई सुझाव दिएका छन्। राष्ट्रिय खेलकुद परिषदले मङ्गलबार काठमाडौँमा गरेको खेलकुदसँग प्रधानमन्त्री विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पक्षपात बिना नै प्रशिक्षण छनौट गर्ने काम परिषदको भएको र प्रशिक्षक एवं खेलको लागि खेलाडी चयन गर्दा स्वर्ण पदकलाई प्राथमिकता राखिनुपर्ने बताएका हुन्। उनले गत वर्ष नेपालले सागमा प्राप्त गरेको सफलता निकै ठूलो उपलब्धि भएको भन्दै जुनसुकै खेल पनि पदक पाउने गरी खेल्नुपर्ने बताए। ट्रेनिङको सेलेक्सनदेखिकै सेलेक्सन फेयर हुनुपर्दछ, पोटेन्सियल हेर्न पर्दछ, ट्यालेन्ट छनौट गर्नुपर्दछ र त्यहाँनेरि प्रशिक्षकको प्रशिक्षणको इन्भेस्टमेन्ट, त्यो पनि इन्भेस्टमेन्ट हो एउटा। खेलाडी खोज्ने प्रधानमन्त्री ओलीले सरकारले खेलकुद क्षेत्रको लगानीलाई बहुउत्पादनमुखी उपलब्धिको रूपमा लिएको स्पष्ट पारे। खेलकुद क्षेत्र उत्पादन कि अनुत्पादन भनी चर्चा हुने गरेको प्रसङ्ग उल्लेख गर्दै उनले विजयी भएर पदक ल्याउँदा देशको गौरव बढाउने भएकाले खेल क्षेत्रमा राज्यको लगानी बेकार र अनुत्पादक नभएको पनि बताए। अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसेकम सरकार तयार छ, सरकारले सपोर्ट गर्छ। प्रधानमन्त्री ओलीले जितको लागि अति आवश्यक, अपरिहार्य र न्यूनतम आवश्यकता परिपूर्ति गर्ने गरी सरकारले खेल क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता जनाए। आगामी वर्ष खेलकुद बजेट पहिलेको भन्दा बढेर आउने पनि उनको भनाइ छ। उनले नेपालको भूगोल अनुसारको खेल उत्पादन गरी प्रतियोगितामा यस्ता खेललाई सहभागी गराउन परिषदलाई सुझाव दिएका छन्। कोभिड-19 को संक्रमणको जोखिम न्यून हुँदै गएको भन्दै उनले अब अन्य क्षेत्र जस्तै खेलकुद क्षेत्र पनि छिटै पुरानो लयमा फर्किने विश्वास व्यक्त गरे। उनले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको लागि मात्रै नभई खेललाई स्वस्थ र सामान्य जीवनको अङ्ग बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा परिषदका सदस्य सचिव रमेश सिलवालले सरकारले खेलकुदमा लगानी बढाए, परिणाम पनि राम्रो आउने बताए। सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग वार्ता प्रक्रिया अगाडि बढाएको छ।
चन्द नेकपालाई हिंसात्मक गतिविधि छाडेर शान्तिपूर्ण राजनीतिमा आउन आग्रह गर्दै सरकारले वार्ता प्रक्रिया अगाडि बढाएको हो। सोही क्रममा सरकारको प्रतिनिधिका रूपमा खानेपानी मन्त्री मणि थापाले ललितपुर स्थित नक्खु जेलमा रहेका चन्द नेकपाका नेता हेमन्त प्रकाश ओलीसँग मङ्गलबार बिहान भेटवार्ता गरेका छन्। साथी हेमन्त प्रकाश ओली पुरानो साथी को रूपमा म भ्रमण गर्ने जाने बेलामा उहाँसँग भेट भयो। सामान्य मैले उहाँले चाहिँ के पढिराख्नु भएको छ भनेर एउटा सोधेँ र मैले सुधार गर्नुपर्ने कुरा केही छ कि भनेर चाहिँ सुझाव पनि मागेँ। अब सरकारले बोलेका कुराहरू, कारागारभित्रका बोलेका कुराहरू सरकारले चाहिँ पुरा गरोस् भन्ने मेरो चाहिँ अनुरोध छ भनेर भन्नुभयो। त्यति नै उहाँसँग त्यति नै कुरा गर्यो। आफूमाथि लागेको प्रतिबन्ध हटाउने शर्तमा चन्द नेकपा पनि सरकारसँग थप वार्ताको लागि तयार भएको बुझिएको छ। सरकारले भने चन्द नेकपाबाट हिंसालाई परित्याग गर्ने औपचारिक प्रतिबद्धता माग गरेको छ। मन्त्री थापा र नेता ओली सशस्त्र विद्रोहकालका साथी समेत हुन्। प्रधानमन्त्री ओलीले पछिल्लो समय मन्त्री थापालाई चन्द नेकपासँग अनौपचारिक वार्ता अघि बढाउनको लागि खटाएका छन्। हिंसात्मक बाटोमा लागेको भन्दै सरकारले 28 फाल्गुन 2075 मा चन्द नेकपामाथि प्रतिबन्ध लगाएको थियो। प्रधानमन्त्री केपी ओलीले केही दिन अघि असन्तुष्ट समूहलाई वार्ता मार्फत मूलधारमा ल्याउने घोषणा गरेका थिए। केही दिन अघि उनले पूर्व माओवादी विद्रोहीहरूलाई पनि पार्टीमा भित्राएका छन्। काठमाडौँ महानगरपालिकाले कमल पोखरी निर्माण कार्य गुरु योजना अनुसार नै भएकाले विरोध गर्नुपर्ने कारण नभएको जनाएको छ। कमल पोखरीको संरक्षणको लागि गुरु योजना बनाएर निर्माण कार्य अगाडि बढिरहेको, अनधिकृत रूपमा बनाइएको स्पोर्ट्स क्लब र राधे राधेको भवन हटाइएकाले त्यसको विरोध गर्नुपर्ने कारण नभएको महानगरपालिकाको भनाइरहेको छ। स्पोर्ट्स क्लब र त्यो अर्को राधे राधेको भवन पनि त्यो मास्टर प्लान भित्रै परेको र त्यो चाहिँ अनधिकृत निर्माण भएको भन्ने हामीलाई चाहिँ सूचनाहरू हामीले चाहिँ प्रतिवेदन प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ महानगरपालिकाले हटाएको हो। काठमाडौँ महानगरपालिकाको अनुरोधमा नेपाल प्रहरी र ट्राफिक प्रहरीले कमल पोखरी छाडेको समेत महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका अनुसार स्पोर्ट्स क्लब र राधे राधेको भवन अनाधिकृत रूपमा निर्माण भएको सूचना तथा प्रतिवेदन महानगरले प्राप्त गरेपछि त्यहाँबाट उक्त भवन हटाइएको हो। अबको पालो एभिन्यू स्याट स्पोर्ट्सको। नेपाल क्रिकेट सङ्घ क्यानले मेयर्स कप 2077 एक दिवसीय क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रतियोगिता आयोजनाका लागि काठमाडौँ महानगरपालिकाले 50 लाख सहयोग गर्नेछ। आज आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत राजेश्वर गेमाली र नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार महानगरपालिकाले क्यानलाई 50 लाख उपलब्ध गराउनेछ। पहिलो चरणमा 60% र दोस्रो चरणका लागि 40% रकम उपलब्ध गराउने जानकारी दिइएको छ। सम्झौता अनुसार चैत मसान्तभित्र प्रतियोगिता आयोजना गरिसक्नुपर्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले पहिले फुटबल क्लबसँग आबद्ध भएको र यो पटक क्रिकेटसँग जोडिन पाउँदा खुसी लागेको बताए। साथै यो सहकार्यलाई निरन्तरता दिने पनि प्रतिबद्धता व्यक्त गरे। आइसिसी वर्ल्ड कप सुपर लिग अन्तर्गत नेपाल, ओमान र अमेरिका बीच चैत 6 देखि 15 सम्म ओमानमा एक दिवसीय त्रिकोणात्मक सिरिज हुँदैछ। यही सिरिजलाई मध्यनजर गरी मेयर्स कप गरिने क्यानका म्यानेजर विनोद दासले बताए। टेक्निकल कमिटी र प्रतियोगिता कमिटीको स्वीकृति आएपछि खेल तालिका र टिमको निर्धारण हुने पनि दासले बताए। नेपाली महिला राष्ट्रिय भलिबल टिमले पहिलो पटक एसियन गेम खेल्ने भएको छ। नेपाली महिला भलिबलको इतिहासमा महिला खेलाडीहरूले खेल्न लागेको यो अहिलेसम्मकै ठुलो प्रतियोगिता हो। नेपाल भलिबल सङ्घले पछिल्लो प्रदर्शनको आधारमा अन्तर्राष्ट्रिय भलिबल सङ्घ समक्ष दाबी प्रस्तुत गरेको र नेपालले यो अवसर प्राप्त गरेको सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले बताए। 21औं संस्करणको एसियन गेम्स चीनमा आगामी भदौ 13 गतेदेखि 20 गतेसम्म हुनेछ। यहाँ सन् 2019 को एसियन महिला च्याम्पियनसिपको र्याङ्किङको आधारमा उत्कृष्ट 10 राष्ट्रसितै छनौट भएका छन्, जहाँ डिफेन्डिङ च्याम्पियन जापानसँगै थाइल्यान्ड, दक्षिण कोरिया, काजाकिस्तान, चाइनिज ताइपे, इरान, इन्डोनेसिया, अस्ट्रेलिया र भारत रहेका छन्।
चीन आयोजकको हैसियतले स्वतः छनौट भयो भने गत संस्करण चीन 14औं भएको थियो। चीन स्वतः छनौट भएका कारण आयोजकको हैसियतले चीनले हङकङलाई स्थान दिएको छ। यसरी 11वटा राष्ट्र छनौट भएका छन्। यसबाहेक बाँकी 5 राष्ट्र भने विभिन्न जोनबाट छनौट हुनेछन्। यसमा नेपाल सेन्ट्रल जोनबाट छनौट भएको हो। सेन्ट्रल जोनबाट इरान, भारत र काजाकिस्तान सिधै छनौट भएका कारण पनि यो अवसर नेपाललाई मिलेको हो। यो च्याम्पियनसिप विश्व भलिबल च्याम्पियनसिपको एसियन छनौट प्रतियोगिता पनि हो। पहिलो र दोस्रो हुने टिमले विश्व भलिबल च्याम्पियनसिपमा स्थान पाउनेछन्। यो वैशाखसम्म सम्पूर्ण घरेलु प्रतियोगिता सम्पन्न गरी वैशाखको अन्त्यदेखि बन्द प्रशिक्षण सुरु गरिने र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको आयोजना रहेको सङ्घले बताएको छ। नेपालले गत वर्ष सेन्ट्रल जोन भलिबलको उपाधि जित्दा 13औं सागमा रजत प्राप्त गरेको थियो। घरेलु प्रतियोगितामा अत्याधिक चर्चामा रहने गरेको महिला भलिबलको दक्षिण एसियाली स्तरको अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै आएको थियो। एसियन स्तरको प्रतियोगिता खेल्ने अवसर पहिलो पटक मिलेको हो। पुरुष भलिबल भने एसियन गेम्स खेलिसकेको छ। नेपाली महिला राष्ट्रिय भलिबल टिमले पहिलो पटक एसियन गेम्स खेल्ने नेपाली महिला भलिबल खेलाडीहरूले खेल्न लागेको यो अहिलेसम्मकै ठुलो प्रतियोगिता हो। मेथो रुथको 2 गोलमा वालिङ नगरपालिकाले चन्द्रपुर नगरपालिकालाई 0का विरुद्ध 3 गोलले हराउँदै महिला राष्ट्रिय लिगमा दोस्रो जित हात पारेको छ। सातदो बाटो स्थित एम्फा कम्प्लेक्समा भएको खेलमा 37औं मिनेटमा ओर्नेराले सिधै फ्री किकबाट गोल गरिन् र वालिङलाई अग्रता दिलाइन्। 45औं मिनेटमा मेथो रुथले अग्रता दोब्बर बनाइन् र पहिलो हाफ 2-0 ले नतिजासम्म सकियो। दोस्रो हाफमा पनि चन्द्रपुर खेलमा फर्कन सकेन भने 54औं मिनेटमा मेथो रुथले व्यक्तिगत दोस्रो गोल गरिन् र वालिङलाई 3-0 को सहज जित दिलाइन्। वालिङको यो दोस्रो जित हो र 8 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। चन्द्रपुरको यो 5औं हार हो र 3 अङ्कसहित 6औं स्थानमा रहेको छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशैभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशैभरको मौसममा बदली भई उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरियो। आज देशैभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।